गते बुधबार, तदनुसार 27 जनवरी 2021। आजका प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेपछि अब हामी कार्यक्रम सुरुवात गर्नेछौँ। कृपया मोबाइल साइलेन्ट मोडमा राखिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा छौँ। यस कार्यक्रममा हाम्रा प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री हृदय त्रिपाठीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। स्वास्थ्य, समृद्धि र सुरक्षा, कोभिड-19 खोपले गर्छ रक्षा। कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रम आज हामी सञ्चालन गर्दैछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमतिले अब हामी कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारज्यू, श्रीमान मुख्य सचिवज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, नेपाल सरकारका श्रीमान सचिवज्यूहरू, नेपाली सेनाका रथीज्यू र सुरक्षा निकायका प्रमुखज्यूहरू, नेपालका लागि भारतका महामहिम राजदूतज्यू, हिज एक्सलेन्सी एम्बेसडर अफ इन्डिया फर नेपाल, विदेशी नियोगका प्रतिनिधिज्यूहरू, UN रेजिडेन्ट कोअर्डिनेटर, WHO रिप्रेजेन्टेटिभ, युनिसेफका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, हामीसँग यहाँ प्रत्यक्ष रूपमा र भर्चुअल रूपमा जोडिनु भएका सम्पूर्ण महानुभावहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आयोजनामा हुन गइरहेको यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामीसँग प्रत्यक्ष रहनुहुने र भर्चुअल माध्यमबाट हामीसँग जोडिनु भएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म कार्यक्रम सञ्चालिका डाक्टर पोमावती थापा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। कोभिड-19 को पहिलो केस डिसेम्बर 2019 पत्ता लागेको थियो भने हालसम्म नेपाल लगायत संसारभरका सबै मुलुकहरूमा महामारीको रूपमा फैलिएको कुरा सर्वविदित नै छ। नेपालमा पहिलो कोभिड-19 सङ्क्रमित केस 2076 माघ महिनाको 9 गते आजभन्दा ठिक 1 वर्ष पहिला पुष्टि भएको थियो भने त्यसको 2 महिनापछि दोस्रो केसको पनि पहिचान भएको थियो।
माननीय मन्त्रीज्यूहरू, एक्सलेन्सी एम्बेसडर्स, representatives of the United Nations and other international organizations, मुख्य सचिवज्यू, योजना आयोगका माननीय सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख र प्रतिनिधिहरू र सचिवजीहरू लगायत सञ्चारकर्मी र अरू सम्पूर्ण डाक्टर्स लगायत सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र देशभरि नै यस कार्यक्रममा सरिक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीले कोभिड-19 विरुद्धको लडाईँलाई एउटा नयाँ चरणमा उठाएका छौँ। आजबाट हामीले छोटो तयारीमै अघि नै भर्खर मन्त्रीजीले राखिसक्नुभयो, आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लामै 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। यो लगातार अगाडि बढ्दै जानेछ र यो नितान्त पहिलो चरणको कार्यक्रम हो। यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाईँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाईँलाई सार्थक बनाउने खोप मार्फत यसलाई पराजित गर्ने हाम्रो आकाङ्क्षालाई हामीले व्यावहारिक रूपमा मूर्त रूप दिन थालेका छौँ। गएको 1 वर्ष र केही अवधि, खास गरी हाम्रा निम्ति गएको 1 वर्ष अत्यन्तै कठिन अवधि रह्यो। कोभिड-19 नामको भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा अत्यन्त तीव्र गतिका साथ फैलियो। यसको कुनै अनुभव यसअघि कसैसँग पनि थिएन। अनुभवहीनताको अवस्थामा अनुमान, आशंका, भय र त्यसको सामना गर्ने दृढता र सङ्कल्पका साथ हामी अगाडि बढ्यौँ। अन्यलहरू पनि रहे, त्यसका बीचबाट हामी अगाडि बढ्यौँ। त्यस स्थितिमा त्यो कति भयावह छ भन्ने कुराको एकिन जानकारी पनि नहुँदा पनि हाम्रा चिकित्सकहरू, नर्सहरू, अन्य स्वास्थ्यकर्मी, सफाई कर्मीहरू, हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना लगायत एम्बुलेन्स आदिका सञ्चालकहरूको जुन तदारुकता पाइयो अत्यन्तै उच्च प्रशंसायोग्य छ। म धेरै धेरै प्रशंसा गर्न चाहन्छु उहाँहरूको देश सेवाप्रतिको, जनताको सेवाप्रतिको समर्पण भाव र त्यागको भाव। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आफू मिटाई अरूलाई दिनु जहाँ छ भने जस्तै आफू खतरा मोल्न तयार भएर पनि देश र जनताको सेवामा समर्पित भएर लाग्न नहिचकिचाउने, त्यस कुरालाई म उच्च सम्मान गर्न चाहन्छु। धेरैको योगदान रह्यो। कति हाम्रा कामहरू त्यति परिपक्व भएनन् पनि होला, तर जुन मात्रामा
स्थानीय तहहरूले र स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीय तह र त्यहाँका जनप्रतिनिधिको आवश्यकता र औचित्यलाई पुष्टि गर्ने गरी जसरी उहाँले क्वारेन्टाइन स्थलहरूको आइसोलेसन स्थलहरूको निर्माण गर्ने कामहरू, जनतालाई सचेत सङ्गठित गर्ने कामहरू र यस विरुद्धको लडाईँको एउटा महाअभियान सञ्चालन गर्न जसरी काम गर्नुभयो त्यसका निम्ति वास्तवमा उहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ। म स्थानीय तहका तमाम जनप्रतिनिधिहरूलाई त्यो अनुभवहीनताको स्थितिमा नेपाली जनताले आम रूपमा डाक्टर पेसाका मान्छेहरूले अथवा इमिग्रेसन जस्तामा काम गर्ने, भन्सार जस्ता ठाउँहरूमा काम गर्ने मानिसहरूले अलिअलि सुनेको शब्द हो क्वारेन्टाइन। यो आम जनताको बीचको शब्द होइन। क्वारेन्टाइन, आइसोलेसन यस्ता शब्दहरू नेपाली जनताको जिब्रो जिब्रोमा पुग्यो र नेपाली जनताको व्यवहारको एउटा पक्ष, दैनिकीको एउटा पक्ष हुन पुग्यो। हाम्रो यसबीचमा यस रोगले हाम्रो संस्कृतिको एक ढङ्गले एउटा यस्तो पाटो जो अत्यन्त सुन्दर थियो, त्यो ओझेल पर्न खोजेको थियो, त्यसलाई फेरि अगाडि बढाएर ल्यायो। नमस्कार अथवा नमस्ते। यो कोभिड-19ले 1 वर्षमा ह्यान्डसेकलाई बाई बाई गरिदियो, नमस्तेलाई वेलकम गर्यो, स्वागत गर्यो। किनभने सोशल डिस्टेन्स अनिवार्य भयो। त्यसकारण अभिवादन गर्दा अङ्कमाल गर्ने, हात मिलाउने जस्ता कुराहरू ओझेलमा पर्दै गए र नमस्ते जस्ता कुराहरू जो न स्पर्शबाट सर्नु, हात मिलाउनु त नजिकै जानु पर्यो, न श्वास प्रश्वासबाट सर्नु, न पसिनाबाट सर्नु, कतैबाट सर्ने खालको स्थिति नहुने, त्यस कुरालाई फेरि हाम्रा पूर्वजहरूले राम्रै गरेका रहेछन्, राम्रै पत्ता लगाएका रहेछन्। आदर सम्मान भाव पनि प्रकट गर्ने नमस्कार भनेर, र त्यसमा शिष्टता, मर्यादा, शालीनता सबै कुरा पनि हुने। कहिले कहिले जानी नजानिकन अरूको सभ्यता सिक्दा बलियाले अलिकति कमजोरको हात खराब पारेर आँसु निकाल्ने स्थिति पनि नहुने। त्यस स्थितिबाट एउटा नयाँ फेरि पुनर्जागरणको स्थिति पनि यसले ल्यायो। यसले पुनर्जागरणको स्थिति अर्को के ल्यायो भने हाम्रा पूर्वजहरूले यो रोगको सम्बन्धमा प्रतिरोध गर्ने, रोग लाग्नै नसक्ने गरी आफूलाई स्वस्थ राख्ने, निरोगी खाना खाने, ताजा खाना खाने जस्ता हाम्रा अर्ग्यानिक खालको खाना खाने जुन प्रचलन हो, र जीवन र जगतको सम्बन्ध, जीवन र प्रकृतिको सम्बन्ध, जीवन र जडीबुटीको सम्बन्ध, जीवन र बोट बिरुवाको सम्बन्ध, जीवन र प्रकृतिको सम्बन्ध, जीवन र अरू जीवहरूको, मानव जीवन र अरू जीवहरूको सम्बन्ध आदि कुराहरूलाई पनि फेरि वैज्ञानिक ढङ्गले पुनर्परिभाषित गर्ने र ठिक ठाउँमा ल्याउने काम पनि गर्यो। हाम्रो परम्परागत औषधि विज्ञान
आयुर्वेद, होमियोपैथी, अनेक प्राकृतिक चिकित्सा पद्धति र हाम्रा जडीबुटीहरूको प्रयोग, हाम्रा मसलाहरूको प्रयोग आदि कुराहरूतर्फ जो औषधिमय गुणले युक्त छन् त्यतातर्फ फेरि समाजलाई सचेत गराउने, सजग गराउने र फर्काउने काम पनि गर्यो। अर्थात् यो विश्वव्यापी ज्यानमारा रोग जसले करोडौं मानिसलाई आक्रान्त गर्यो, दुःख दियो, पीडा दियो, सिम्पटोमेटिक, नन सिम्पटोमेटिक, असिम्पटोमेटिक, अथवा कोही पल्लै छेउमा पुगेर फर्किने स्थिति जीवनको, त्यस्ता अनेक कष्टप्रद कुराहरू र लाखौं मानिसहरूको ज्यान यसले लियो। यो धेरै नकारात्मक पक्ष हो। सँगसँगै यसले हामीलाई केही शिक्षाहरू पनि दिएको छ। जुन शिक्षाहरू अमूल्य छन्, ती शिक्षाहरूलाई हामीले लिएर आगामी दिनमा यस्ता रोगहरू देखा परे भने, व्याधिहरू देखा परे भने, महामारीहरू देखा परे भने त्यसको सामना कसरी गर्ने भन्ने कुरालाई ध्यान दिन जरुरी छ। नेपाल सरकारले सुरुदेखि नै जनताको जीवन पहिलो कुरा हो। अरू कुराभन्दा जीवन पहिलो कुरा हो। अरू कुरा त हामी रिभाइभ गर्न सक्छौँ, जीवन गयो भने फेरि पुनः प्राप्ति गर्न सकिँदैन। अलिकति अर्थतन्त्रमा धक्का लाग्दा फेरि अर्थतन्त्रलाई पुनर्जीवित गराउन सकिन्छ। खाली अहिले मानिस रोगबाट बच्नुपर्छ, भोगबाट बच्नुपर्छ। रोगबाट पनि मर्न दिनु हुँदैन, भोगबाट पनि मर्न दिनु हुँदैन। रोग र भोगबाट अहिले बचाइयो भने जीवित मान्छे जस्तो कर्मशील त अरू केही हुँदै हुँदैन, त्यति सृजनशील कोही हुँदै हुँदैन। त्यसले फेरि पुनरुत्थान गरिहाल्छ। त्यसर्थ हामीले पहिलो कुरा जनताको जीवन बचाउने कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले जीवन पहिलो भन्ने कुरा अगाडि सार्यौँ। त्यसले अर्थपूर्ण परिणाम दिएको छ। यसका पछाडि दुईटा कारण छन्, या तीनटा कारण भन्न सक्छौँ हामी। एउटा, मैले सुरुदेखि भने हाम्रो समाज, हाम्रा आनीबानी, हाम्रा भोजन, हाम्रा परिकार जस्ता कुराहरूले हाम्रो इम्युन सिस्टम, हाम्रो रोगसँग लड्ने प्रतिरोधी क्षमता उच्च छ। त्यसकारण मानवीय क्षति हाम्रोमा कम हुन्छ अरूभन्दा। आज तथ्यहरूले त्यो देखाएका छन् कि 0.7% मात्रै यस रोगबाट अथवा यस रोगले मृत्यु भएकाहरूमध्ये यो रोगले छोएपछि त हामीले यसै रोगलाई भन्छौँ फेरि। त्यसो गर्दा पनि 7% मात्रै यस रोगबाट मृत्यु हुनेको सङ्ख्या रहेको छ। अथवा हाम्रो प्रतिरोध क्षमता राम्रो छ भन्ने कुरा देखिन्छ र यसलाई हामीले अझ आगामी दिनमा ध्यान दिनु र सबल बनाउनु जरुरी छ। यस बीचमा यस रोगका कारणले जीवन गुमाउनेहरूप्रति हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। म पनि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि यो महामारी विश्वव्यापी रूपमा जसरी आयो र जसरी यसले मानिसहरूको अप्रत्याशित ढङ्गले जीवनलीला समाप्त गर्ने काम गर्यो, यो अत्यन्तै दुःखद कुरा हो। र दिवंगतहरूप्रति श्रद्धाञ्जली
अर्पण गर्दै, उहाँहरूका परिवारमा संवेदना व्यक्त गर्दै, अहिले पनि जो रोगसँग लडिरहनु भएको छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जो यस रोगसँग लडेर पुनः स्वस्थ हुनुभएको छ उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूले रोगलाई जित्नु भएको छ, यो सानो कुरा होइन। हामीले छिटै नै यस खोपको सुरुवात गर्ने मौका पायौँ। यसका निम्ति हाम्रो छिमेकी मित्र राष्ट्र भारत सरकार, भारतका जनता र खास गरी महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रति म धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले आफूले सुरु गरेको हप्ता दिनभित्रै जसो हामीले सुरु गर्न सक्ने गरी हामीलाई 10 लाख डोज उपलब्ध गराउनु भएको छ, त्यही पनि डोनेसनमा। यसका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। हामी अरू मित्र राष्ट्रहरूसँग, सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यसभन्दा पछि हामीले कोभ्याक्स पनि प्राप्त गर्नेछौँ र अरू प्रयासहरू पनि हाम्रा भइरहेका छन् र हामी भारत सरकारसँग उचित मूल्यमा थप भ्याक्सिन खरिद गर्नका लागि पनि कुराकानी गरिरहेका छौँ र म विश्वस्त छु यसमा। म तथ्याङ्क र आँकडाहरूमा त्यति जान चाहन्न, किनभने स्वास्थ्य मन्त्रीजीले सघा भई कस्तो कस्तो स्थिति रह्यो त भन्ने कुरा राखिसक्नु भएको छ। 98% भन्दा बढी मानिसहरू स्वस्थ भएर यस रोगबाट मुक्त हुनुभएको छ र स्वस्थ हुनुभएको छ र हामीले पनि लाखौँको सङ्ख्यामा सफर गर्नु पर्यो नेपालीहरूले। तर त्यसो भए पनि हामीले क्षति दुनियाँको तुलनामा, धेरै देशको तुलनामा हामी कहाँ क्षति कम भयो। हामी कस्तो अवस्थामा थियौँ? पहिले जब सङ्क्रमण देखा पर्यो, पहिले देखा पर्दा एउटा पनि परीक्षण गर्ने अवस्था हामीसँग थिएन। एउटा पनि परीक्षणको अवस्था थिएन हामीसँग भने अहिले 82 स्थानबाट हामी एकैसाथ परीक्षण गरिरहेका छौँ र हामीसँग 25,000 भन्दा बढी एक दिनमै परीक्षण गर्ने त्यो अवस्था रहेको छ। र स्वास्थ्य क्षेत्रमा हामीले काफी ध्यान दिएका छौँ। अब कोभिड-19 सम्बन्धी कोभिड हस्पिटल जस्ता कुराहरू हामी जुन भ्याक्सिन नआउँदाखेरि जुन बढी कोभिड हस्पिटल भनेर हामी जति ध्यान दिन खोजिरहेका थियौँ अथवा कोभिड हस्पिटल निर्माण गर्नुपर्छ भनिरहेका थियौँ, अब त्यस क्रमलाई हामीले अलिकति रोक्न पर्दछ। किनभने अब कोभिड-19 त्यसै गरी फैलिरहन सक्दैन, किनभने अब खोपतर्फ हामी प्रवेश गरेका छौँ, हामी एक्सपिरियन्स पनि भएका छौँ। हामी मास्कको प्रयोग गर्ने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा, सरसफाइ जस्ता कुरा र खानपिन जस्ता कुरा, यी सबै कुराहरूमा हाम्रो जानकारी पनि हामीलाई प्राप्त भएको छ र हामी त्यसमा सजग पनि भएका छौँ। त्यसकारण आज मान्छे हिजोभन्दा बढी सतर्क छ, तर हिजो जस्तो भयावह छैन, भयभीत छैन मान्छे। मानिसले यसलाई सावधानी पर्याप्त अपनाएको छ, तर त्यति त्रसित भइरहेको छैन। हिजो सावधानीभन्दा बढी त्रास थियो। जता पनि मान्छे देख्यो कि कोभिडको सम्वाहक जस्तो देख्ने,
परिवारकै मान्छे पनि कोभिडको संवाहक देख्ने, आफ्नै साथीभाइ पनि कोभिडको संवाहक देख्ने, त्यस्तो जसले पनि त्यो कोभिडै बोकेर हिँडेको छ कि जस्तो छ भने पनि केही छैन, अलिकति सामाजिक दूरी कायम गर्नु पर्यो र मास्क लगाउनु पर्यो। त्यसकारण यस अवसरमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, फेरि पनि खोप प्रारम्भ भए पनि हामीले यसको सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाइमा ध्यान दिने र उचित खानपिनमा ध्यान दिने र हाम्रा औषधिजन्य खानेकुराहरू, जडीबुटीहरू डाक्टर वैद्यहरूको परामर्शमा प्रयोग गर्ने र हाम्रो भान्सामै जसरी हामीले प्रयोग गर्ने गरेका छौँ हाम्रा खानेकुराहरू, ती कुराहरू वास्तवमा धेरै महत्त्वपूर्ण छन् भन्ने कुरा पनि पुष्टि भएको छ र यसलाई हामीले यथोचित ढङ्गले प्रयोग गर्ने तरिका, विधि, त्यो हाम्रो प्रयोगको विधिमै यथोचित ढङ्गले प्रयोग गर्ने तरिका स्थापित नै छ। त्यसकारण त्यसलाई हामीले त्यसै गरी लान जरुरी छ। म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँले आजबाट सुरु भएको यस कोभिड-19 विरुद्धको खोप अभियानको सफलताका निम्ति शुभकामना सन्देश पठाउनु भएको छ र त्यस सन्देशलाई हामी एउटा मार्गदर्शनको रूपमा लिएर त्यसलाई हामी कार्यान्वयन गर्ने बाटोमा जाँदैछौँ। मैले पहिलेदेखि पनि भन्ने गरेको छु, हामी एउटा चिजमा मात्रै भर पर्ने होइन। अब भ्याक्सिन आयो, खोप आयो, त्यसकारण अब हामी खोपमा मात्रै भर पर्ने होइन। खोप पनि 100% रिलायबल फेरि नहुन पनि सक्छ, केही पर्सेन्ट त्यसमा रिलायबिलिटी नहुन सक्छ अथवा त्यसको पुरा भर नपर्ने स्थिति पनि हुनसक्छ। त्यो महत्त्वपूर्ण र अत्यधिक भरपर्दो र अत्यधिक महत्त्वपूर्ण पक्ष हो कोभिड विरुद्धको लडाइँको, साह्रै महत्त्वपूर्ण पक्ष हो। तर सँगसँगै हामीले अरू पक्षहरूमा किञ्चित लापरवाही गर्नु हुँदैन। अहिले जुन कामहरू हामी गरिरहेका छौँ कोभिड विरुद्धको लडाइँमा, ती कामहरूलाई जारी राख्नुपर्दछ। हामीले जुन तरिकाहरू अवलम्बन गरेका छौँ त्यसलाई जारी राख्नुपर्दछ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ यसलाई। हामीले अगाडि पनि भनेका थियौँ यो दसैँ तिहार ताका अत्यधिक फैलिनेछ, त्यसपछि मङ्सिरबाट बिस्तारै यो ओह्रालो लाग्नेछ र लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ र म यस अवसरमा हामीले कसलाई प्राथमिकता दिएका छौँ, के छौँ आदि कुराहरू पनि मन्त्रीज्यूबाट अघि नै आइसकेको हुनाले म त्यतापट्टि धेरै जान चाहन्न। म कसरी हामी अगाडि बढ्दैछौँको पनि व्याख्या विश्लेषण आइसकेको छ, त्यता पनि जान चाहन्न। मानव जाति यस्तो विकासको चरणमा पुगेको छ, यो यसै पनि विभिन्न कठिनाइहरू, विभिन्न प्रतिकूलताहरू चिर्दै चिर्दै अस्तित्वमा रहेको र विकास गरेको प्राणी हो
त्यसमाथि आज विज्ञान र प्रविधिको यति धेरै विकास भएको, खोज अध्ययन अनुसन्धानमा मानिस यति निर्लिप्त ढङ्गले लागिरहेको र विभिन्न अनुभवहरू पनि सँगालिसकेको, हामीलाई आज अत्याधुनिक ल्याबहरू जस्ता कुराहरू पनि त्यस्ता कुराहरू पनि उपलब्ध भएको र यसका पृष्ठभूमिमाहरू खोपहरू उत्पादनका निर्माणका मानवीय अभ्यास प्रयास र सफलताहरू पनि मिलिसकेको त्यो पृष्ठभूमि पनि रहेको थियो, जसले गर्दाखेरि यस विरुद्धको खोप लगभग 1 वर्ष नपुग्दै खोप तयारी भइसक्यो र 1 वर्ष पुग्दा नपुग्दा यो प्रयोगमा आउन थालिसक्यो। म यस काममा लाग्ने सम्पूर्ण वैज्ञानिकहरू, खोजकर्ताहरू, अध्ययन अनुसन्धानकर्ताहरू र ती प्रयोगशालामा काम गर्नेहरू र यसतर्फ सफल हुन्छ कि हुँदैन भन्ने कुरा त यकिन नहुँदा पनि लगानी गर्ने लगानीकर्ताहरू, सरकारहरू, संस्थाहरू सफल हुन्छ कि हुँदैन, तर पनि आफ्नो समय त खेर जान सक्छ, त्यस्तोमा लाग्ने रिसर्चरहरू, वैज्ञानिकहरू, स्वास्थ्य क्षेत्रका हस्तीहरू सबैको प्रशंसा गर्न चाहन्छु। उहाँहरूको सफलताका लागि बधाई भन्न चाहन्छु र उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। ती देशहरू, यसमा वास्तवमा क्षमताको पनि आवश्यकता पर्थ्यो, त ती देशहरू जसले यसमा लगानी गरे, जसले खोप उत्पादन गरे, उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूको ठुलो सफलता हो, तर उहाँहरूको सफलताले सिङ्गो मानव जातिको कल्याण गरेको छ। त्यसकारण त्यो सफलताको महत्त्व अझ बढेको छ कि त्यो सफलता उहाँहरूको आफ्नो राष्ट्रिय सीमाभित्र मात्रै रहेको छैन, त्यो नेसनल बाउन्डरीभन्दा बाहिरसम्म मानव जातिको हितको लागि गएको छ। त्यसै कारण आज हामी यस खोपको शुभारम्भ गरिरहेका छौँ। त्यसकारण त्यस्तो देशहरू, त्यस्ता संस्थाहरू, त्यस्ता वैज्ञानिकहरू, खोज अध्ययन अनुसन्धान गर्ने सबैमा म धन्यवाद भन्न चाहन्छु। मैले धेरै अगाडि पनि भनेको थिएँ, खोपहरू आउला एक दिन, पत्ता लाग्ला र हामी खोपमा जाउँला, तर खोप नाफा कमाउने माध्यम हुनु हुँदैन, व्यापारको विषय हुनु हुँदैन। यो मानव जातिको साझा उपलब्धि, साझा सफलता हुनुपर्दछ र यो सबैको पहुँचभित्र हुनुपर्दछ। गरिब राष्ट्र वा गरिब मानिस कसैले पनि यस खोपबाट वञ्चित हुने स्थिति हुनु हुँदैन, किनभने यो विश्वव्यापी महामारी हो र यसका विरुद्धका हाम्रा उपलब्धिहरू पनि विश्वव्यापी हुनुपर्दछ। विश्व मानव जाति, विश्व मानव सभ्यता, मानव अस्तित्व र विश्व अर्थतन्त्रका विरुद्धको चुनौती खडा गर्ने यो खोप, अघि सम्माननीय राष्ट्रपतिज्यूले आफ्नो सन्देशमा व्यक्त गर्नुभए जस्तै, यो सिङ्गो मानव जाति विरुद्धको कोभिड-19, त्यसका विरुद्धको यो खोप पनि त्यसै गरी विश्व मानव जातिको उपलब्धि, सफलता र सम्पत्ति हुनुपर्दछ र हरेक मानिसले यसबाट वञ्चित नहुने स्थिति हुनुपर्दछ। त्यसकारण हामीले नीति लिएका छौँ कि कोही पनि नेपाली नागरिक वा नेपालमा बसोबास गर्ने व्यक्तिले निःशुल्क यो खोप प्राप्त गर्नेछ। चाहे हामी अनुदानको रूपमा प्राप्त गरौँ, जस्तो यसपल्ट हामीले प्राप्त गरेका छौँ, अथवा हामीले किन्न परोस्, तर हामी हाम्रा देशवासीहरूलाई यो खोप निःशुल्क, बिना भेदभाव, प्राथमिकताका आधारमा, संवेदनशीलताका हिसाबले प्राथमिकताका आधारमा यो खोप उपलब्ध गराउनेछौँ र यसरी उपलब्ध गराइनुपर्छ र यसमा सहयोग गर्न पर्ने राष्ट्रहरूले, संस्थाहरूले सहयोग पुर्याउनु पर्छ मानव जातिको हितको लागि। नसक्नेहरूलाई उपलब्ध गराउनुपर्छ भनेर र यस सम्बन्धमा हामीले आवश्यक बजेटको पनि तर्जुमा गरेका छौँ र म यस कार्यक्रम मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी
कुनै पनि हिसाबले नेपाली जनताको जीवन रक्षाका लागि कोभिड-19 विरुद्धको यो खोप सबैमा यथाशीघ्र निशुल्क उपलब्ध गराउनेछौँ र यो अभियान निशुल्क खोप उपलब्ध गराउने र नेपाली जनताको जीवनको रक्षा गर्ने अभियानको यो एउटा धेरै महत्त्वपूर्ण अङ्ग हो। म आज यस खोप अभियानमा राष्ट्र नै एक ढङ्गले भन्ने हो भने सरिक भएको छ। यस अभियानमा संलग्न सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु र यस अभियानलाई हामी निरन्तर अगाडि बढाउने छौँ भन्ने कुरा मैले अघि नै राखिसकेको छु। यसमा सबैको साथ, सबैको सहयोग, सबैको संलग्नता आवश्यक छ। आज लगाइएको खोपको कति दिनपछि लगाउनुपर्छ यो खोप फेरि? 28 दिनपछि। अच्छा, 28 दिनपछि यस खोपको दोस्रो डोज लगाउनुपर्छ फेरि। त्यो दोस्रो लगाउँदा त्यहाँ पनि फेरि लापरवाही हुनु हुँदैन। त्यो यसपछि यस समयमा लगाउनुपर्छ भनेपछि कमी नआओस्, बरु यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने काम होस्, सबैको यसमा ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। र आजको यस कार्यक्रमको आयोजनाका लागि, यसको व्यवस्थापनका लागि म स्वास्थ्य मन्त्रालय र माननीय स्वास्थ्य मन्त्रीजी, सचिवजी लगायत सिङ्गो स्वास्थ्य मन्त्रालय र अरू सबै संलग्न 7 प्रदेशमा सबै केन्द्रहरूमा रहेका सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु।